सीआईएन को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINखबर.com, CIN को फेसबुक पेज र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्रीको तयारी। संवैधानिक आयोगमा भागभण्डा मिलाउन सकस। मन्त्रीको वरियताबारे माओवादीमा असन्तुष्टि। गठबन्धन भएर विभिन्न दलहरूसँग सहकार्य गर्नुपर्ने हुँदा त्यो ठ्याक्कै सोचे जस्तो मिल्दैन होइन। सबैले मिलाउनु ठिक हो, जुनियर सिनियर मिलाउनु पर्छ, राम्रै कुरो। काठमाडौँ केरुङ रेलमार्गको विस्तृत अध्ययनको काम अघि बढ़्यो। सड़क मर्मतका लागि गत वर्ष झण्डै 12 अर्ब खर्च। कोरोना संक्रमण बढ़ेसँगै नाकाहरूमा उच्च सतर्कता अपनाउन सरकारको निर्देशन। नाकालाई व्यवस्थित गर्ने र मास्क लाउने अभियान नगर्ने र कोभिड नियन्त्रण गर्ने काममा सक्रियता देखाउने भनेर हामीले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन पठाएको छ। अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा सञ्चालन निर्देशिका सार्वजनिक। किसान फेरि पनि मलको अभाव झेल्दै दाङमा उत्पादित जैविक मलले किसानलाई सजिलो। अब यतिको धान राम्रै भयो, कति दौडधुप गरे थियौँ हामीले मल नपाएर। यति हैरान भएन हामीले। अब खेती गर्नलाई एक दिन जोत्ने एक दिन रोप्ने गरेर 2 दिन लाग्छ। र T20 लीग क्रिकेटमा पोखरा र लुम्बिनी विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोड़ौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सरकार विस्तारको तयारी भइरहेको छ। सत्तारूढ़ दलले मन्त्रालयको भागभण्डा मोटामोटी मिलाए पनि कुन मन्त्रालय कुन दलले पाउने भन्ने तय भइसकेको छैन। दलहरूले मन्त्री चयन गर्दा विषयगत अध्ययन र दक्षतालाई व्यवस्था गर्ने गरेका छन्। सम्बन्धित विषयको जानकारी नभएका नेता मन्त्री बन्दा त्यसको असर मन्त्रालयको नीति निर्माणदेखि कार्य सम्पादनसम्म नै पर्ने गरेको छ। यसपटक मन्त्री परिषद विस्तार गर्दा यो विषयमा दलहरूले ध्यान दिनु जरूरी छ। अब खबर अविनाश आचार्यबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नु भएको छ। विभिन्न थरी विचार भएका पार्टीहरूको समर्थनमा सरकार गठन भएकाले सत्ता गठबन्धनमा एकरूपता आउन बाँकी नै रहेको छ। सत्ता गठबन्धनमा एकरूपता कायम गर्दै मन्त्री परिषद विस्तार र कार्यविभाजन गर्नमा केही ढिलाइ हुने नेताहरूले बताएका छन्। संघीय सरकारमा बढ़ीमा 25 सदस्यीय मन्त्री परिषद गठन हुने संवैधानिक व्यवस्था छ। सरकारमा हाल एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भइसकेका छन्। ती दलबाट सरकारमा अझै केही सदस्य थपिन बाँकी छ। जसपा नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा जान सकारात्मक छन्। राप्रपाले सरकारमा सामेल हुनका लागि विभिन्न शर्त अघि सारेको छ। तर सरकार विस्तारका लागि भागभण्डा मिलाउन सहज भने देखिएको छैन। सकेसम्म ठूला र प्रभावशाली मन्त्रालय लिने तथा धेरै भन्दा धेरै सदस्यलाई मन्त्री बनाउने दलका आकांक्षाका कारण सरकार विस्तारमा नै सकस देखिएको छ। त्यसैले पहिले प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि मात्र सरकार विस्तार लगायतका अन्य विषयमा प्रवेश गर्ने गरी गठबन्धनका मुख्य 2 ठूला दल एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच सहमति बनेको छ। यसैबीच माओवादी केन्द्रबाट सरकारमा सहभागी हुने मन्त्रीको वरियतामा पनि असन्तुष्टि देखिएको छ। प्रधानमन्त्री प्रचण्डले विष्णु पौडेललाई उपप्रधान सहित अर्थमन्त्रीको जिम्मेवारी दिएर पहिलो वरियतामा राखेपछि अर्का उपप्रधान सहित भौतिक मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड पछिको वरियतामा आफूलाई राख्नुपर्ने आफू निकट नेताहरूसँग श्रेष्ठले बताउनु भएको छ। राष्ट्रपाबाट रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री भएपछि माओवादी नेता वर्षमान पुन लगायत केही नेता असन्तुष्ट देखिएका छन्। सरकारमा जाने सम्भावना भए पनि वरियताकै कारण केही नेताहरू सरकारमा नजाने बताइरहेका छन्। CINसँग कुराकानी गर्दै माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले केही असहमतिहरू भए पनि मिल्ने बताउनुभयो। गठबन्धनको अब एउटा चाहिँ सहकार्यको स्थिति हो होइन। एउटै पार्टीले बनाउँदा त त्यो कुरो मिल्दैन होइन। त्योहरू नमिल्या हुन्छ। गठबन्धन भएर विभिन्न दलहरूसँग सहकार्य गर्नुपर्ने हुँदा त्यो ठ्याक्कै सोचे जस्तो मिल्दैन होइन। सबैले मिलाउनु ठिक हो, जुनियर सिनियर मिलाउनु पर्छ, राम्रै कुरो। सबै त्यसलाई यान्त्रिक रूपमा लिइरहने
होइन सबै मिल्छ भन्ने कुरा आएन। त्यसलाई त्यही रूपमा गतिशीलताको रूपमा बुझ्नु पर्यो, परिस्थिति सापेक्ष नै बुझ्नु पर्यो। कांग्रेस माधव नेपालजीसँग सरकारमा जाँदा उप प्रधानमन्त्री शैलजा भन्नुभयो होइन, कहीँ सिनियर मान्छे थिए नि थिएन, कांग्रेसका सिनियर मान्छेहरू थिए, अब शैलजाको नेतृत्वमा बसेन। मतलब यो यस्तो चिजहरूलाई चाहिँ के अरे अब राजनीतिमा चाहिँ के अरे उतार चढावमा आउने यस्ता घटनाक्रमहरूलाई कसरी लिने भन्ने कुरो व्यक्ति व्यक्तिको आफ्नो हुन्छ क्या सोच्दा। कसैले यसलाई असहज रूपमा लिन सक्छ होइन, नस्वीकार्न सक्छ, कसैले परिस्थितिको त्यस्तो पैदा गर्यो भन्ने हिसाबले त्यसलाई सहज रूपमा लिन सक्छ। दलहरूबीच मन्त्री बाहेक राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष, 7 प्रदेशका प्रमुख, 7 मुख्यमन्त्री, 7 प्रदेश सभामुख र उपसभामुख गरी 30 भन्दा बढ़ी 5 राजकीय पदको भागभण्डा मिलाउनु पर्नेछ। यीमध्ये पहिलो चरणमा प्रधानमन्त्री, माओवादी, राष्ट्रपति र सभामुख एमाले लिने सहमति भए पनि अन्य पदमा सहमति जुटाउन बाँकी छ। आज बिहान प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच करिब 2 घण्टा यही विषयमा बालुवाटारमा छलफल भएको थियो। प्रचण्ड ओली छलफलमा संघीय मन्त्री परिषदको विस्तार, सरकारको न्यूनतम साझा कार्यक्रममा समेट्ने विषय, प्रदेशका मुख्यमन्त्रीको भागभण्डा र संवैधानिक पदको बाँडफाँडबारे कुराकानी भएको छ। यद्यपि सहमति भने हुन बाँकी नै रहेको छ। सबै पदको भागभण्डा मिलाउन सत्ता गठबन्धनमा सकस देखिरहेको छ। यसले भविष्यमा सरकारको आयुमा केही असर गर्छ। सीआईएनसँग कुराकानी गर्दै विश्लेषक गेजा शर्मा वाग्लेले भन्नुभयो, प्रतिनिधि सभामा कुनै पनि राजनीतिक दलको बहुमत नभएको कारणले गर्दा अब गठबन्धनको सरकार बन्नु चाहिँ स्वाभाविक भयो। तर नेपालको गठबन्धनको सरकार निर्माणको आधार भनेको सत्ताको भागभण्डा हो। सत्ताको भागभण्डाको आधारमा सरकार बन्छन् र सत्ताको भागभण्डामा सहमति नहुँदा अथवा भएको सहमति कायम नहुँदा सरकार विघटन भएका र अन्ततः पार्टी नै विघटन भएको नजिर पनि विगतमा देखिन्छ। त्यसमा अहिले त भर्खरै सरकार बनेको छ, सरकारले विश्वासको मत पनि हासिल गरेको छैन र सरकारले पूर्ण स्वरूप पनि ग्रहण गरिसकेको छैन र सरकारमा संलग्न दलहरूका बीचमा पावर शेयरिङको बारेमा सहमति पनि भइसकेको छैन। तथापि नेपालका राजनीतिक दलहरूको प्रवृत्ति हेर्दा सत्ताको भागभण्डाको विषय सबैभन्दा पेचिलो छ र त्यसैको आधारमा सरकारको आयु निर्धारण हुनेछ। भारतमा कोरोना संक्रमण बढेसँगै नाकाहरूमा उच्च सुरक्षा सतर्कता अपनाउन गृह मन्त्रालयले निर्देशन दिएको छ। भारतसँग खुला सिमानामा रहेकाले नेपालमा पनि जोखिम बढ़ेको भन्दै मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई यस्तो निर्देशन दिएको हो। नाकाबाट नेपाल प्रवेश गर्नेहरूको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउन सम्बन्धित निकायहरूसँग समन्वय गर्न पनि प्रशासन कार्यालयहरूलाई भनिएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले सीआईएनलाई जानकारी दिनुभयो। साथै सार्वजनिक स्थानमा हिडडुल गर्दा अनिवार्य मास्कको प्रयोग गर्न अभियान नै चलाउन पनि सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएको प्रवक्ता पोखरेलले बताउनुभयो। छिमेकी मित्र राष्ट्रहरूमा कोभिडको संक्रमण बढ्दो देखिन्छ र हाम्रो नाकाहरू खुल्ला भएको कारणले गर्दाखेरि उताबाट हाम्रा पब्लिकहरू आउँछन्, उताबाट आउने जाने सम्भावना हुने भएकोले सीमा नाकाहरूमा स्थानीय तहको समन्वयमा र जिल्ला स्वास्थ्य कार्यालय, प्रदेश सरकारको समन्वयमा नाकालाई व्यवस्थित गर्ने र मास्क लाउने अभियान गर्ने र कोभिड नियन्त्रण गर्ने काममा सक्रियता देखाउने भनेर हामीले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन पठाएको छ र यसो समन्वय गर्दैन हामीले संघीय मामला मन्त्रालय, प्रधानमन्त्री कार्यालयहरूमा पनि र स्वास्थ्य मन्त्रालयमा समेत पत्रचार गरिसकेको अवस्था छ। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू अनिवार्य रूपमा पालना गर्न पनि उहाँले सबैलाई आग्रह गर्नुभएको छ। गत वर्ष सड़क मर्मतका लागि 11 अर्ब 71 करोड़ रूपियाँ खर्च भएको छ। सड़क बोर्डले रणनीतिक सड़क मर्मत सम्भारका लागि विभिन्न सड़क डिभिजनहरूले 10 अर्ब 14 करोड़ रूपियाँ खर्च गरेको जनाएको छ। बोर्डले गत वर्ष रणनीतिक सड़कमा पर्ने नियमित मर्मत 7882 किलोमिटर, पटके मर्मत 5145 किलोमिटर, आवधिक मर्मत 300 किलोमिटर, पुनर्स्थापना तथा पुनर्निर्माण मर्मत 30 किलोमिटर सड़क मर्मत सम्भारको काम सम्पन्न गरेको जनाएको छ। सड़क मर्मतका लागि बोर्डलाई सरकारले 6 अर्ब 88 करोड़ 29 लाख रूपियाँ बजेट विनियोजन गरेको थियो। बाँकी सड़क दस्तुर संकलन 3 करोड़ 47 लाख, ब्याजबाट 27 करोड़ 91 लाख, अन्य क्षेत्रबाट 19 करोड़ रूपियाँ उठाएको बोर्डले जनाएको छ। अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा संचालन निर्देशिका 2079 सार्वजनिक भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा र नेत्रहीन युवा संघ नेपालको साझेदारीमा उक्त निर्देशिका तयार भएको हो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमण सिंहले निर्देशिकाको कार्यान्वयन पश्चात अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य संस्थामा प्रजनन स्वास्थ्य लगायतका अन्य सेवा प्राप्त गर्न सहज हुने बताउनुभयो। सार्वजनिक गरिएको निर्देशिकामा
अपाङ्गता भएकाहरूलाई सम्मानपूर्ण सेवा प्रदान गर्नुपर्ने, गोपनीयता कायम राख्नुपर्ने, निशुल्क र घरमै वा समुदायमै गई सेवा दिनुपर्ने, स्वास्थ्य सामग्रीहरूको सहज पहुँच हुनुपर्ने, स्वास्थ्य संस्थाको संरचना अपाङ्ग मैत्री हुनुपर्ने लगायतका कुराहरू समावेश गरिएको छ। विदेशबाट फर्किँदा नेपालीहरूले ल्याउने अतिरिक्त एउटा नयाँ मोबाइल सेटमा भन्सार नलाग्ने भएको छ। अब विदेशबाट फर्किँदा नेपालीहरूले आफ्नो साथमा 2वटा मोबाइल सेट ल्याउन पाउनेछन्, जसमध्ये आफूले चलाइरहेको पुरानो सेट बिना भन्सार भित्र्याउन पाइन्थ्यो भने अर्को सेटको भन्सार तिर्नुपर्ने व्यवस्था थियो। अब भने विदेशबाट फर्किँदा कुनै पनि व्यक्तिले आफूले चलाइरहेको बाहेक अर्को नयाँ सेटको भन्सार तिर्न नपर्ने भएको छ। बहुचर्चित काठमाडौँ केरुङ रेलमार्गको विस्तृत अध्ययनको काम अघि बढ़ेको छ। गत सोमबार काठमाडौँ आइपुगेको चिनिया टोलीले रेलमार्गको अध्ययनका लागि काम शुरू गरेको रेल विभागले जनाएको छ। अध्ययनका लागि 3.5 वर्ष लाग्ने विभागका महानिर्देशक रोहित कुमार विसुरालले बताउनुभयो। केरुङबाट रसुवागढ़ी हुँदै रेलमार्ग काठमाडौँतर्फ आउने विभागले जनाएको छ। तिब्बतभित्र केरुङबाट माथि एउटा ताल रहेको र त्यहाँबाट छुट्टिएर यता आउनेछ। महानिर्देशक विसुरालका अनुसार नेपाल भित्रै 72 किलोमिटर लामो रेलमार्ग बन्नेछ। विक्रम सम्वत 2075 मंगिरमा यो रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गरिएको थियो। साझा खबरमा अब खेल खबर। पोखरा एभेन्जर्सले नेपाल T20 लीगमा पहिलो जित निकालेको छ। फार वेस्ट युनाइटेडलाई 3 विकेटले पराजित गर्दै पोखराले प्रतियोगिताको पहिलो जित दर्ता गरेको हो। त्यो मैदानमा फार वेस्टले दिएको 180 रनको लक्ष्य पोखराले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको फार वेस्टले पूरै ओभर खेल्दै 9 विकेट गुमाएर 187 रन बनाएको थियो। आजै भएको अर्को खेलमा लुम्बिनी अल स्टारले काठमाडौँ नाइट्सलाई 35 रनले पराजित गरेको छ। यससँगै लुम्बिनीले लगातार 5औं जित हात पारेको छ। टियु मैदानमा लुम्बिनीले दिएको 151 रनको लक्ष्य पछ्याएको काठमाडौँले विश्वभरमा 8 विकेट गुमाएर 115 रन मात्र बनाउन सक्यो। लीगको विजेताले 55 लाख पाउने जनाइएको छ। यस्तै उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्दा तेस्रो हुनेले 10 लाख र चौथो हुनेले 5 लाख रुपियाँ पाउनेछन्। अविनाश आचार्य। आरनलाई व्यावसायिक बनाउन तालिम। हामीले 10 दिने तालिम आरन व्यवसायको गरेको हो। त्यो तालिम गरेर अलिक केही राहत भएको छ हामीलाई। पुर्ख्यौली पेसालाई परिष्कृत गर्ने प्रयास। रिपोर्ट। काभ्रेमा घण्टौं लाइनमा लाग्दा पनि किसानले पाएनन् रासायनिक मल। दाङमा जैविक मल उत्पादनले सजिलो लगायतका कृषि विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं। अनि के छ निष्कर्ष सुनौ न त। बाढ़ी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन अनुगमन नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो। पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईका सुझाव पनि समेटिन्छन् है। विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू, दिदी बहिनीहरूले सही कुरा उठाउनु भयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न? विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ। विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकुराब नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ।
चालू आर्थिक वर्षको मंगिर महिनासम्म निर्जीवन बीमा कम्पनीले 16 अर्ब रूपियाँ बीमा शुल्क संकलन गरेका छन्। नेपाल बीमा प्राधिकरणले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार 18वटा निर्जीवन बीमा कम्पनीले 15 अर्ब 97 करोड़ रूपियाँ संकलन गरेका हुन्। सो अवधिमा बीमा कम्पनीले 11,47,000 भन्दा बढ़ी बीमा लेख जारी गरेका छन्। मंगिरमा मात्रै कम्पनीले 2 अर्ब 61 करोड़ रूपियाँ संकलन गरेका छन्। पुर्खौंदेखि चल्दै आएको आरन पेसा व्यवसाय बजारमा आउने बनिबनाऊ सामग्रीका कारण विस्थापित हुने अवस्थामा छ। तर बाजुरामा भने आरन पेसालाई आधुनिक बनाउन तालिम दिन थालिएको छ। आगाको रापसँगै फलाम पिटेर विभिन्न औजार बनाउने आरन व्यवसायको पेसा संकटमा पर्न थालेको गुनासोपछि बाजुराको गौमूल गाउँपालिकाले आधुनिक बनाउन तालिम दिन थालेको छ। यसबाट आफू उत्साहित भएको बताउँदै स्थानीय गोरे मिजार, भोलिको दिनमा हाम्रो केही न केही खायो गति सबैले हुनु पर्यो अनि हामीले बोझा बोक्नु छैन, केही इन्डिया जानु छैन, कि त देशको भिसा लाउनु पर्यो, कि त चाहिने आफ्नो नेपालमा आफ्नो चाहिने गाउँघरमा भएको प्रक्रिया बनाएर खानु पर्यो। उहिलेका जस्तो बोझा केही चाहिने टनपुराका बोझा बोकेर खाएका मान्छेौँ हामी। खुडा तरबार अनि चक्खु बमफर के बनाउने अब लक्ष्य राखेका छौँ हामीले। मानव संसाधन केन्द्रको आयोजना र गौमूल गाउँपालिकाको समन्वयमा व्यावसायिक सिपका लागि पालिका भरिका 20 जनालाई तालिम दिएको छ। अर्का स्थानीय हर्क बिक व्यवसाय हुन सेन्टर ठाउँ यस्तो काही मिल्दो छ भने त्यो व्यवसाय गरौँलाई भन्ने छ। हँसिया, सुलेसी, कुटो, कोदालो, पञ्चरो, खुकुरी, खुडा, भाला र तरबार जस्ता औजार तथा सामग्री बनाउन सहभागीलाई सिकाइएको छ। स्थानीय तुले लोहार, हामीले 10 दिने तालिम आरन व्यवसायको गरेको हो। त्यो तालिम गरेर अलिक केही राहत भएको छ हामीलाई। अरू काम पनि गरेर राखेका थियो, खासै व्यवसाय गरेका थिएन। तालिम सिकेर हाम्रो घर परिवारलाई पाल्ने, जीविका आर्जन गर्ने, अब हाम्रो व्यवसाय तरिकाले अब पहिला राम्रोसँग केही सिकेका थिएन, अब सिकेर राम्रो व्यवसाय तरिकाले अब काम गर्छौं हामी। बाजुराका कतिपय स्थानमा अहिले पनि बाली प्रथा कायमै छ। फलामका औजार बनाए बापत अन्न दिने प्रथा अन्त्य गर्न र आरन व्यवसायलाई व्यावसायिक बनाउन 10 दिने तालिम सञ्चालन गरिएको मानव संसाधन केन्द्र बाजुराका सामाजिक परिचालक गोपाल नेपालीको भनाइ छ। यो व्यवसायलाई चाहिँ हैन हामीले कसरी अगाडि लैजाने, हैन बजारसँग कसरी कम्पिटिसन गर्ने र आर्थिक आय आर्जन चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ सोचको बावजुद हैन हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्यौं, जुन हाम्रो चाहिँ हैन 1 देखि 6 वटासम्मका चाहिँ हाम्रा 20 जना सहभागी हुनुहुन्थ्यो। प्लास्टिकका सामग्रीले बजार लिनु अघि गाउँघरमा आवश्यक पर्ने घर्यासी औजार आरनमै बनाउने गरिन्थ्यो। परिवर्तनका लागि परम्परालाई अँगाल्न नहुने एक थरीले बताइरहँदा आरन पेशामा लागेकाहरू भने जीवन निर्वाहका लागि विकल्प नभएको भन्दै चिन्तित देखिएका छन्। परमित विक, CIN रेडियो गौमूल, घटमुना, बाजुरा। साझा खबरमा अब हेलो CIN। आजको हेलो CIN-मा हामीले हाम्रो फेसबुक पेजमा प्राप्त भएका जिज्ञासाहरूलाई लिएका छौं। पहिलो जिज्ञासा छ सानो कान्छा गुरुङको। उहाँले म्यासेज मार्फत सोध्नु भएको छ 150cc यामाहा FZS बाइक 7 वर्षको ट्याक्स गरेर कति जति पर्न आउला? सानोजी, तपाईले मोटरसाइकल खरिदका लागि मूल्यबारे जिज्ञासा राख्नु भएको हुन सक्छ। यसबारे हामीले यामाहा नेपालका बजार प्रतिनिधि मुकुल आचार्यलाई सोधेका छौं। 7 इयर्सको तपाईको उहाँले जुन क्वेशन गर्नुभयो त्यो अलिकति मिलेन। 7 वर्षको लागि इन्स्टलमेन्टमा माग्नु भएको हो कि भन्ने कुरा हो हैन, किनभने हाम्रो 6% वाला इन्ट्रेस्ट रेटको कुरा छ। त्यो 6% इन्ट्रेस्ट रेटमा चाहिँ लाने भन्न खोज्नु भएको हो कि यो दुईटा कुरा चाहिँ मिलेन। अब उहाँले फुल क्याशमा लिनुहुन्छ भने चाहिँ प्राइसको कुरा आउँदाखेरि 3,28,900 रुपियाँ पर्छ। सिंगल डिस्क वाला, डबल डिस्क वाला 3,52,900 रुपियाँ पर्छ। हाम्रो मेसेज बक्समै बाजुराको खप्तड छेडदह गाउँपालिका वडा नम्बर 7 का वीरबहादुर राउत जिज्ञासा राख्दै लेख्नुहुन्छ, मेरो गाउँमा पुनस्थापनाका लागि भन्दै 2078 पौषमा सम्झौता गरियो, तर अहिलेसम्म पनि कार्य शुरू भएको छैन। किन कार्य शुरू नभएको होला र कहिले शुरू हुन्छ होला? वीरबहादुरजी, यसबारे तपाईलाई प्रश्न पार्दै हुनुहुन्छ खप्तड छेडदह गाउँपालिकाका अध्यक्ष दिल बहादुर राउत। त्यहाँ इन टोटलमा 37 घर परिवार हुन् हैन। पहिलो लटमा उहाँहरूको कति 12 कि कति घर छुटेका छन् अरे, अनि त्यसको सिफारिस भएको छ हैन। अनि विपद व्यवस्थापन समितिको मिटिङ चाहिँ त्यो आजकल भइरहेको छैन।
अनि बालुवा सिडिओ साहब पनि सरुवा अस्ति भर्खरै मैले मार्चरी गएर त्यही विषयमा सोधेर आएको थिएँ होइन। गाउँपालिकाले चाहिँ त्यो डाटा कलेक्सन गरेर पठाउने हो, त्यो चाहिँ अब त्यो गृह मन्त्रालयले त्यो उ गर्ने हो क्या सर, त्यो पुनर्स्थापनाको लागि त्यो बजेटिङ गर्ने हो। अनि त्यो भएर अरू घरको चाहिँ सबैको चाहिँ आइसकेको छ। अनि अरू घर परिवार जति बाँकी छन् नि त्यो ठाउँमा भएका हो, त्यो घरका लागि अब त्यो सिडिओ साहब आइसकेपछि अब क्लियर हुन्छ भनेर चाहिँ प्रशासनको कर्मचारीले सोधिरहेको थिए। अब 2-4 दिनपछि सिडिओ साहब आउनुहुने रे, अनि त्यसपछि त्यो तत्काल मिटिङ बस्छ, मिटिङको बेला म क्लियर गरेर आउँछु। तपाईँ पनि जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर आफ्ना समस्या, जिज्ञासा, गुनासा तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। रासायनिक मल पाउन किसानहरूलाई अझै पनि मुस्किल। खानुपिनु यहाँ डडाल्नु दुखिरहेको छ, अब कतिलाई यहाँ गाह्रो असहज भइरहेको छ। अब रोगी मान्छे नै आएर बस्नु भएको छ, बुढाबुढीहरू, तिनीहरूलाई एकदम कष्ट भइरहेको छ कि हामीलाई। काभ्रे सहित देशैभरिका किसानको गुनासो रिपोर्ट। दाङमा उत्पादन भएको प्रांगारिक मलले मध्यपश्चिमका किसानलाई सजिलो कृषि विशेष सामग्री बाँकिनेछ। CIN को साझा खबर सुन्दै गर्नुहोला। बाल विवाह विरूद्ध धर्मगुरूहरूको प्रतिबद्धता। वैदिक साहित्यमा बाल विवाह छैन, बाल विवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन। हाम्रोमा बाल विवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ। राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला? त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बाल विवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बाल विवाह विरूद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बाल विवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ। हुन्छ राधामिस, म त्यसै गर्छु। ओल्ड भिजन इन्टरनेशनल नेपाल र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। धान थन्क्याएसँगै अब आलु खेती लगाउने बेला भएको छ, तर काभ्रेका किसानले चाहिने जति रासायनिक मल पाउन सकेका छैनन्। मल किन्न पाइएला भनेर आज झण्डै 8 घण्टा लाइन बसेका 400 किसान रित्तो हात घर फर्किएका छन्। मल लिन बिहान 7 बजेदेखि लाइनमा बस्नुभएका पनौती नगरपालिका कुसादेवीका विदुर घिमिरेले 265 नम्बरको कुपन प्राप्त गर्नुभयो। 4 घण्टा लाइनमा उभिसकेपछि घिमिरे उभिनै नसक्ने हुनुभयो, तर मल कति बेला पाइन्छ कुनै पत्तो थिएन। यस बेलासम्म अब अहिलेसम्म अब खानुपिनु यहाँ डडाल्नु दुखिरहेको छ, अब कतिलाई यहाँ गाह्रो असहज भइरहेको छ। अब रोगी मान्छे नै आएर बस्नु भएको छ, बुढाबुढीहरू, तिनीहरूलाई एकदम कष्ट भइरहेको छ कि हामीलाई। म यहाँ नम्बर 265। मल पाइने आशमा किसान बिहान 4 बजेदेखि नै लाइनमा बसेका थिए। 11:15 बजे 400 जनाले मात्रै मल पाउने भन्दै माइकिङ गरेर जानकारी गराइएको थियो। झन्डै 800 किसान लाइनमा बसेकोमा आधा किसानले मल पाए भने आधा निराश भएर घर फर्किए। 400 सम्मको लकी हुनुभयो, त्यसकारण आज मल पाउनुभयो भने 401 भन्दा पछाडिको जो कृषक महानुभावहरू हुनुहुन्छ उहाँहरू आजको लागि ब्याड लक भए पनि लगत्तै हामी अब पछिल्लो चरणमा मल आइसकेपछि यसै गरी 401 चाहिँ 1 नम्बर भन्ने सम्झिनु पर्यो। पनौती नगरपालिका 2 र 3 का किसानले युरिया 15 किलो र DAP 8 किलोको दरले किन्न पाएका थिए। यति धेरै परिणाममा मल वितरण गरिएको यो पहिलो पटक हो। मल वितरणमा पनि टाठा बाठाको मात्रै पहुँच हुने गरेको किसानको गुनासो छ। स्थानीय बासिन्दा मैया पौडेल, नाम ल्याएर राख्छन् झुक्क्याउ जानु मात्रै, नाम ल्याएर आएछ अब तपाईँहरूले नपाए अहिले पाइँदैन भने अब अहिले यो कुरै देख्दैन। सरकारले तोकेको भाउमा पनि मल किन्न नपाउनु किसानको वर्षौंदेखिको नियति हो। राजनैतिक दल र सरकारले वर्षेनी मलको सहज व्यवस्थापन गर्ने बताउँछन्, तर अझै मलको सहज आपूर्ति भने भएको छैन। सधैँ मलको मार भोग्दै आउनुभएका किसान तारा सापकोटा,
आलुलाई नि केही पाइएन, अस्ति नै मल भएन, अब आलुलाई मल छैन। अब अहिले लाउने बेला नि यस्तै छ, गाह्रो जहिले पनि यस्तै हुन्छ। बाली लाउने बेलालाई अब मल बिना केही आउँदैन। मागको आधा मात्रै आपूर्ति भएका कारण किसानलाई पर्याप्त मल दिन नसकेको कृषि सामग्री कम्पनी लिमिटेड धुलीखेलका प्रबन्धक वासुदेव शर्मा बताउनुहुन्छ। कृषि मन्त्रालयले रासायनिक मल मनज्ञ रहेको दावी गरे पनि किसान भने घण्टौं लाइनमा बसेर पनि रित्तै फर्किन बाध्य छन्। विकास तिमल सिन्हा, CIN प्राइम FM काभ्रे। काभ्रे मात्रै होइन, देशैभरिका किसानले मलको अभाव झेलिरहेका छन्। तर दाङमा भने सूर्य शक्ति सुपर जैविक प्रांगारिक मल उत्पादन केन्द्रले प्रांगारिक मल उत्पादन गरिरहेको छ। मलको अभाव भइरहेको समयमा दाङमा उत्पादन भएको मलले सल्यान, प्युठान, बाँके, बर्दिया, कैलाली र नवलपरासीसम्मका किसानलाई राहत हुन थालेको छ। यो मलले उत्पादन बढ़ाउनका साथै माटोको उर्वरा शक्ति बचाउन समेत मद्दत गरेको किसानहरू बताउँछन्। दाङमा उत्पादन भइरहेको यो मल रासायनिक मलको विकल्प बनिरहेको छ। दाङको दङ्गीशरणका महेश चौधरीले 2077 सालमा सूर्य शक्ति सुपर जैविक प्रांगारिक मल उत्पादन केन्द्र स्थापना गरेर मल उत्पादन थाल्नु भएको हो। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 17 बेलभारमा मल उत्पादन उद्योग छ, जहाँ दैनिक 10 क्विन्टलसम्म प्रांगारिक मल उत्पादन गर्ने क्षमता छ। चिनिया प्रविधि अपनाउनु पर्छ भनिसकेपछि मैले त्यो बारेमा रिसर्च गरे। रिसर्च गरिसकेपछि अनि मिश्रित प्रणालीमा हामी गयौं। आधा रासायनिक आधा अर्ग्यानिक मिश्रित प्रणालीबाट मल तयार गरेर हामीले यस सालको धान बालीमा प्रयोग गर्यौं। महेश चौधरीले निकै लामो खोज तथा अनुसन्धानपछि मल उत्पादन गर्न सफल हुनु भएको हो। मल उत्पादन गर्दा उहाँले झार जंगल, जनावरको मलमूत्र जस्ता कच्चा पदार्थ प्रयोग गर्ने गर्नु भएको छ। पहिलो वर्ष उत्पादन भएको मल सफल नभए पनि यस वर्ष भने उद्योगबाट 100 टन मल उत्पादन भएको छ। यहाँको मल प्रयोग गरेपछि उत्पादन समेत बढ़ेको किसानहरू बताउँछन्। तुलसीपुर 14 चौपरीका किसान मदन राउत। पछिसम्म लागिरहन्छ, माटोलाई राम्रो बनाउँछ, उर्वरा शक्ति बनाउँछ भन्ने आइरहेछ अहिले। युरिया, DAP मल राखेर खेती गरेका किसानले बजारमा मल नपाएपछि दाङमै उत्पादन भएको सूर्य शक्ति जैविक मल प्रयोग गर्न शुरू गरेका हुन्। जैविक मल प्रयोग गरेपछि धान धेरै फलेको तथा रोग किरा पनि कम लागेको किसानहरूको भनाइ छ। दाङ सहित देशभर रासायनिक मलको अभाव हुँदा दाङमै तयार पारिएको प्रांगारिक मल पहिलो पटक प्रयोग गरेपछि घोराई सोरकी गीता थापा भन्नुहुन्छ। अब यतिको धान राम्रै भयो, कति दौडधुप गरेका थियौं हामीले मल नपाएर। यति हैरान भएन हामीले। अब खेती गर्नलाई एक दिन जोत्ने एक दिन रोप्ने गरेर 2 दिन लाग्छ। मल खोज्न 15 दिन जति धाए हामीलाई। उद्योगमा हाल 1.5 करोड़को लगानी रहेको छ। यदि सरकारले सघाएको खण्डमा उद्योगले अझै उत्पादन बढ़ाउन सक्ने चौधरीको भनाइ छ। घोराई उपमहानगरपालिका वडा नम्बर 9 एकल घरुवामा रहेको श्री बागेश्वरी बेउ उत्पादन कृषि सहकारी संस्थाका अध्यक्ष कृष्ण बहादुर बस्नेतलाई पनि यो मल निकै मन परेको छ। लगभग हामीहरू 40 बोरा जति ल्याएर किसानहरूलाई पहिलो पटक प्रयोग गर्नुस् भनेर मैले आफै पनि गरे। प्रयोग गरेर हेर्दाखेरि अहिले धान त्यति जुन रासायनिक मलहरू त्यो लगभग त्यो जस्तो छ, फरक त्यति छैन। अहिलेसम्म धान राम्ररी देखियो। राज्यले अर्बौं लगानी गरेर देशमा रासायनिक मल भित्राउने गरेको छ, तर त्यो पनि अभाव भइरहेको अवस्थामा जैविक मल उत्पादन गर्दै आउनुभएका चौधरी जस्ता व्यक्तिलाई प्रोत्साहन गर्न जरुरी छ। चन्द्रप्रकाश नेपाली, CIN रेडियो मध्यपश्चिम, दाङ। हरेक स्थानीय सरकारले प्रांगारिक मल उत्पादनमा चासो दिन सके मल अभावको समस्या नहुने विज्ञहरू बताउँछन्। हुन पनि संघ सरकारले स्थानीय सरकार मार्फत प्रांगारिक मललाई प्रवर्तन गर्ने योजना बनाएको थियो। त्यो योजना कहाँ पुग्यो? कृषि मन्त्रालयको प्रवक्ता प्रकाश सञ्जेल CIN-सँग कुराकानी गर्दै भन्नुहुन्छ। स्थानीय तह र प्रदेशसँगको समन्वयमा हामीले प्रांगारिक मल कारखानाहरू स्थापना गर्ने र स्थानीय स्तरमा प्रांगारिक मल प्रवर्धन गर्ने भनेर संघीय मन्त्रालयबाट सशक्त वित्तीय हस्तान्तरण केही एक चरण जेठ 15 मा जुन हाम्रो बजेट आएको छ यो आर्थिक वर्षको लागि, त्यसमा नै कतिपय स्थानीय तहमा बजेट आइसकेको छ भने अहिले हामी यो मन्त्रालयलाई विनियोजित केही बजेट छ, त्यसमा पनि प्रदेश र स्थानीय तहसँगको समन्वयमा केही प्रदेश स्तरमा चाहिँ ठूला मल कारखानाहरू खोल्ने र स्थानीय स्तरमा चाहिँ भर्मी कम्पोस्ट या अन्य अरू कम्पोस्ट मलहरू
प्रवर्धन गर्नको लागि कार्यक्रमहरू अहिले स्थानीय तहबाट माग भइसकेको छ। त्यसलाई चाहिँ हामी सम्बन्धित स्थानीय तहमा पठाउने प्रयास गरिरहेका छौँ। अहिले समग्र रूपमा चाहिँ हाम्रो मन्त्रालयको प्राथमिकता चाहिँ यता रासायनिक मलको पनि अहिले आपूर्ति अब सुनिश्चिततामा अलिक बेला आउन समस्या आउने र स्थानीय स्तरमा उत्पादन भएको प्राङ्गारिक मललाई प्रवर्धन गर्नुपर्छ भन्नेमा हाम्रो कार्यक्रमहरू केन्द्रित छ र स्थानीय तहको माग र प्रदेश तहको समन्वयको आधारमा हामीले हरेक वर्ष जस्तो 753 स्थानीय मध्ये 50 देखि 100 स्थानीय तहहरूलाई यहाँबाट सशक्त वित्तीय हस्तान्तरण जान्छ र स्थानीय तहहरूले आफ्नै स्रोतबाट पनि स्थानीय स्तरमा उत्पादन भएको मललाई प्रवर्धन गर्ने कार्यक्रमहरू राखिरहनु भएको छ। त्यसकारण यो नीतिगत प्राथमिकतामा भएको विषय पनि हो, बजेट वक्तव्यमा उल्लेख भएको नि, र यसलाई हामीले जे जति बजेट हाम्रो अहिले मन्त्रालयमा छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी प्रस्ताव आह्वान भएर स्थानीय तहबाट प्रस्ताव आइसकेको छ, कतिपय प्रदेशबाट पनि आछ। त्यसलाई हामी अब छिट्टै सम्बन्धित प्रदेश र स्थानीय तहमा पठाउने गरी तयारी गरिरहेका छौँ। विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी प्रधानमन्त्रीले गर्नुभएको छ। संवैधानिक आयोगमा भागभण्डा मिलाउन सकस देखिएको छ। मन्त्रीको वरियताबारे माओवादीमा असन्तुष्टि शुरू भएको छ। काठमाडौँ केरूङ रेलमार्गको विस्तृत अध्ययनको काम अघि बढ़ेको छ। सड़क मर्मतका लागि गत वर्ष झण्डै 12 अर्ब खर्च भएको छ। किसानहरू फेरि पनि मलको अभाव झेल्न थालेका छन्। दाङमा भने उत्पादन भएको जैविक मलले किसानलाई सजिलो भएको छ र T20 लीग क्रिकेटमा पोखरा र लुम्बिनीको जीत भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक